नमस्कार आजको एपिसोड हामी एउटा सानो नाटकबाट सुरु गर्नेछौँ पेसेन्ट आउनुभयो म कहाँ रिसाएर भन्नुभयो डक्टर साह जता रिपोर्ट दिने मैले भने किन के भयो र जताभा रिपोर्ट दिन त हामी बसा होइन पेसेन्टले भन्नुभयो हेर्नुहोस् त हिजो मैले फास्टिङ ग्लुकोज र पिपी गराएको थिएँ दुई घन्टापछिको पिपी झन् खाना खाइसकेपछि फास्टिङभन्दा कम आयो यस्तो पनि हुन्छ कि तपाईँहरूले पक्कै गल्ती गरे हो मैले भने होइन यसका कारणहरू विविध कारणहरू हुन्छ त्यो तपाईँलाई म आज बुझाउँछु यो एपिसोडमा हामीले चाहिँ किन फास्टिङ ब्लड ग्लुकोजभन्दा पिपी कम आउन सक्छ भन्ने कुरा बताउनेछौँ र यो ल्याबको गल्ती होइन यहाँहरूले बुझ्नुपर्ने कुरा एज ए पेसेन्ट एज ए डक्टर एज अ यङ डक्टर बुझ्नुपर्ने कुरा चाहिँ यो ल्याबको गल्ती हुन होइन र यो हुनसक्ने सम्भावना धेरै छ किन हुन्छ त फर्स्ट अफ अल ग्लुकोजको मेटाबोलिजम हेरौँ तपाईँको राति जुन फास्टिङ तपाईँले गर्नुहुन्छ त्यसले चाहिँ लिभरको फङ्सन लिभरले कसरी यो ग्लुकोजको होमेस्टेसिस रेगुलेट गरिरहेछ भन्ने कुरा दर्शाउँछ भने तपाईँको पिपी जब गराउनु गर्नुहुन्छ त्यो बेला चाहिँ जुन पेनक्रियासबाट इन्सुलिन प्रडक्सन हुन्छ त्यसको इफिसियन्सी हेरिरहेको हुन्छ त्यसले कसरी ग्लुकोजको मात्रा चाहिँ सही ठाउँमा राख्न सक्छ भनेर रा। दाँजिरहेको हुन्छ सो so, यो सन्दर्भमा हाम्रो के के कुराले चाहिँ यो बिहान फास्टिङभन्दा पिपी चाहिँ कम आउन सक्छ पहिलो कुरा त तपाईँले राति कार्बोहाइड्रेट धेरै भुजा धेरै खाइदिनु भयो कार्बोहाइड्रेट डायट चाहिँ अलिक बेसी धेरै खाइदिनु भयो भने बिहान तपाईँको फास्टिङ अलिकति धेरै बढ्न सक्छ अर्को कुरा तपाईँको तपाईँ डायबेटिक हुनुहुन्छ र डायबेटिकमा तपाईँको औषधिको मात्रा मिलाइ छैन रहेछ भने पनि त्यसले पनि फास्टिङ हायर साइडमा सक्छ एउटा एङ्जाइटी या स्लिप राम्रोसँग सुत्नु भएन बिहान जाँच गर्नु छ भनेर अलिकति आत्तिनु आत्तिनुभयो त्यो बेला पनि स्लाइटली फास्टिङ ब्लड सुगर इन्क्रिज हुनसक्छ त्यस्तै गरी डोन फिनोमिन र समोजी फिनोमिनलन या समोजी इफेक्ट भनेर दुइटा कुराहरू छन् यो पनि म यहाँहरूलाई बताउँछु डन फिनोमिननमा चाहिँ रुटिनली यो चाहिँ कस्तो हुन्छ भने अब राति खाना खानुभयो खाना खाइसकेपछि बिहान तिन बजीतिर लगभग ग्लुकोजको लेभल अलिकति घट्छ इन्सुलिनको मात्रा पनि घटाइ हुन्छ र बिहान चाहिँ अब त उठ्नु पऱ्यो नि बिहान भनेपछि जुमा हर्मोन्सहरू पनि जेनेरेट हुन्छ त्यसले गर्दा बिस्तारै अलिकति स्लाइटली इन्सुलिन रेजिस्टेन्ट भएर बिस्तारै चाहिँ ग्लुकोजको लेभल मात्रा बढ्दै जान्छ चा। यो चाहिँ लिभरबाट ग्लुको नियोजेनेसिस यो ग्लाइकोजेनोलाइसिस भन्ने पाथवेहरूबाट चाहिँ ग्लुकोजको मात्रा अलिकति बेसी बढाइदिन्छ जिउमा किनभने बिहान उठेर अब काममा जानु पर्यो अनि फल्सली चाहिँ अलिकति राति घटेको देखा भएर चाहिँ बिहान उठ्छ अर्को समोजी इफेक्ट समोजी इफेक्टमा चाहिँ तपाईँको इनकेस राति त्यो रिदम हेर्ने हो भने सट्ट तिन बजे एकदमै कम लेभलमा आउँछ र वात् त एउटा चाहिँ भनौँ न यसलाई चाहिँ के भन्छ भने तपाईँको रिबाउन्ड हाइपरग्लाइसिमिया भनेर बिहान वात् त बढ्छ यो किन हुन्छ यो दुइटा इफेक्ट्स फिनोमिनल्सहरू के के हुन् र यो किन हुन्छ भन्ने कुरा चाहिँ तपाईँको इन्ड्रोकनोलोजिस्ट या फिजिसियनसम्म पनि कुरा गर्नु सक्नुहुनेछ त्यो बाहेक चाहिँ अर्को एकदमै डेलिभरेटली हामीले देख्ने चाहिँ यहाँहरूले चाहिँ अलिकति राम्रो रिपोर्ट निकाल्नुको लागि चाहिँ त्यो दिन चाहिँ खाना अलिक कम खाइदिनु हुन्छ यो कारणले पनि हुनसक्छ त्यसले गर्दा साबिक चाहिँ खाएर आइदिनु होला न कि पिपी गर्नुपर्ने दिन अलिक कम खाएर आउँ भन्ने चाहिँ नगरिदिनु होला यो पिपी चाहिँ फास्टिङभन्दा कम आयो हेल्दी इन्डिभिजुअलमा आयो भने यसको इम्प्लिकेसन के भन्दाखेरि लङ टर्ममा तपाईँलाई डायबेटिक हुनसक्ने सम्भावना धेरै छ त्यसले गर्दा रेगुलर मोनिटरिङ गरिरहनु पऱ्यो इनकेस तपाईँ डायबेटिक हुनुहुन्छ र तपाईँको पिपी चाहिँ फास्टिङभन्दा कम आयो भने चाहिँ तपाईँको फिजिसियन इन्डोक्रिनोलोजिस्टलाई सम्पर्क गर्नुहोस् र उहाँहरूसँग सल्लाह गरेर आफ्नो औषधि चेन्ज गर्नुपर्ने रहेछ भने गराउनुहोस् नभए नगराउनुहोस् उहाँहरूले हेरिहाल्नुहुन्छ हाम्रो दायित्व चाहिँ तपाईँलाई सही रिपोर्ट दिने हो र फेरि पनि भन्न चाहन्छु कि लाभको गल्ती होइन तपाईँको फास्टिङभन्दा पिपी कम आयो भने लाभको गल्ती होइन